दोस्रो कोरिन्थी 13 अध्यायको 14 पद आखिरी खण्ड रहेछ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहून्, आमेन। है, यहाँ चाहिँ त्रिएक परमेश्वरको नाम लिएको छ अनि उहाँहरूको कामको विषयमा पनि बताएको रहेछ। हामी यस विषयलाई लिएर हेर्नेछौँ। प्रभुले कहाँसम्म अगुवाई गर्नुहुनेछ। तपाईँहरूले पनि प्रार्थना गरिदिइराख्नु भएको लागि धन्यवाद छ। प्रार्थना गरिदिनुहोस्। हामी छोटो वचनको सहायताको लागि प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो अनलाइन सङ्गतिको लागि। जति देश विदेशमा रहेर आज यो लाइभ सङ्गतिमा हुनुहुन्छ, तपाईँको वचनको तृष्णा लिकन प्रभुजी, केवल तपाईँ परमेश्वरले मात्रै हाम्रो आवश्यकतालाई जान्नुहुन्छ अनि हाम्रो आवश्यकतालाई तपाईँले आफ्नो वचनद्वारा पुरा गर्नुहुन्छ। प्रभु, तपाईँको वचन स्वर्गमा सुरक्षित छ अनि वचनै तपाईँ हुनुहुन्छ अनि यी वचन जीवन र आत्मा हुन्। प्रभु, मानिस भोजनले मात्रै जिउँदैन तर तपाईँको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ। प्रभु, मानिसलाई जिउनका लागि भोजन चाहिन्छ अनि आत्मिक जीवन जिउनका लागि तपाईँको वचन चाहिन्छ। हामीलाई नयाँ जन्म दिनुभयो, हामीलाई आत्मिक जीवन दिनुभएको छ। अब हामीलाई जिउनको लागि तपाईँको वचनको आवश्यकता पर्दछ। यसकारण तपाईँको वचन हामीलाई तपाईँले दिने काम गर्नुहोस्। यो क्षुद्रलाई तपाईँले लिनुहोस्, मेरो मुखमा तपाईँले आफ्नो वचन हालिदिनुहोस्। कसरी के बोल्नुपर्छ तपाईँको आत्माले सबै सिकाउनुहोस्। सबै कुरा तपाईँको महिमाको निम्ति, मण्डलीको उन्नतिको निम्ति भएका हुन्। प्रार्थनालाई धन्यवाद सहित प्रभु येशूको नाम माग्छौँ, सुनिग्रहण गर्नुहोस्, आमेन। हामीले यहाँ एउटा वचन पढ्यौँ, दोस्रो कोरिन्थी 13 अध्यायको 14 पद। प्रभु येशू ख्रीष्टका अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहून्, आमेन। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अहिले हामीले यहाँ हेऱ्यौँ परमेश्वरको प्रेम अनि प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति। यस विषयलाई लिएर हामी के कुरा हेर्नेछौँ। परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 लेखिएको छ यो कुरा, परमेश्वर प्रेम हुनुहुन्छ। अनि यिर्मया 31:3 लेखिएको छ परमेश्वरले चाहिँ हामीलाई अनन्तको प्रेमले प्रेम गर्नुभएको छ। अघि हाम्रो भाइहरूले पनि यो गीत छान्नुभयो। मैले यो गीत गाउनुपर्छ आज, वचन यस्तो छ पनि भनेको होइन, तर आत्माले यो देखाइकन भाइहरूले छान्नुभयो। अनन्तको प्रेमले मैले तँलाई प्रेम गरेको छु। साँच्चै हो, परमेश्वरले हामीलाई अनन्तको प्रेमले प्रेम गर्नुभएको छ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो उहाँको महिमाको निम्ति। हामीलाई थाहा छ पहिलो मानिस आदम अनि हब्बा हो। उनलाई चाहिँ अदनको बगैँचामा राखिएको थियो है। अनि अदनको बगैँचा सबै कुराको भरपुरी थियो। परमेश्वरको उपस्थिति थियो, परमेश्वरसँग उसको सङ्गति हुन्थ्यो अनि उसलाई वस्त्रको पनि खाँचो थिएन, किनभने परमेश्वरको महिमाले ऊ ढापिएको थियो है। जब फल खायो होइन, शैतानको बहकामा पर्यो, परीक्षामा पर्यो अनि आदमले पाप गर्यो अनि पाप गरेको कारणले परमेश्वरबाट जति पनि पाएका कुराहरू थिए हाम्रा पुर्खा आदमले गुमायो है। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभएको थियो। अनि यो स्वरूप भनेको के हो, यो विषयमा पनि कति आज मानिसहरूले बुझेका छैनन् है। परमेश्वरको स्वरूप भनेको परमेश्वरको धार्मिकता, पवित्रता, सिद्धता हो। परमेश्वर धर्मी हुनुहुन्छ अनि परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वर सिद्ध हुनुहुन्छ। पहिलो मानिस आदमलाई पाप गर्नुभन्दा अगाडि यस्तै प्रकारले सृष्टि गर्नुभएको थियो। अर्थात् पहिलो मानिस आदम परमेश्वर जस्तै सिद्ध थियो, परमेश्वर जस्तै धर्मी थियो अनि परमेश्वर जस्तै पवित्र थियो अनि परमेश्वरसँग उसको सङ्गति हुन्थ्यो है। परमेश्वरको आवाज उसले सुन्थ्यो। त्यो अदनको बगैँचा, अदनले चाहिँ परमेश्वरको राज्यलाई पनि सङ्केत गर्छ अनि आनन्दलाई पनि सङ्केत गर्छ। परमेश्वरको राज्यमा बडो आनन्दित भएर आदम चाहिँ रहेको थियो। तर जब उसले पाप गर्यो, पाप गरेको कारणले उसले धेरै कुराहरू गुमाएको छ। पहिलो कुरो, उसले परमेश्वरको स्वरूपलाई गुमायो, अर्थात् परमेश्वरको धार्मिकतालाई उसले गुमायो, परमेश्वरको पवित्रतालाई गुमायो, परमेश्वरको सिद्धतालाई गुमायो, परमेश्वरको स्वरूपलाई उसले गुमायो। यसकारण आज हामी यूहन्ना 8:44 प्रभु यीशु मसीहले के भन्नुभयो भने तिमीहरूको पिता चाहिँ शैतान हो। अब शैतानको स्वरूपमा मानिस ढालियो, मान्छे आज कुरूप भयो। परमेश्वरको त्यो धार्मिकतालाई, पवित्रतालाई गुमाएर मान्छे कपटी अनि अधर्मी अनि रिसा, क्रोधी यस्तो भयो है। अर्को मानिसले गुमाएको चाहिँ परमेश्वरको उपस्थिति हो। त्यो अदनको बगैँचामा परमेश्वरको उपस्थिति मानिसले पाएको थियो। त्यो उपस्थिति पनि
उसले गुमायो। अनि अर्को उसले गुमाएको चाहिँ अदनको बगैँचा। अदनको बगैँचा अघि पनि मैले भने यो चाहिँ परमेश्वरको राज्यलाई पनि सङ्केत गर्छ अनि आनन्दलाई पनि सङ्केत गर्छ। यो पनि हाम्रो पुर्खा आदमले गुमायो है। अनि अर्को महिमा पनि गुमायो हैन। महिमाले ढाकिएको थियो, उसलाई वस्त्र लाउनु पर्दैन थियो, तर पाप गरेको कारणले परमेश्वरको महिमा पनि मानिसले गुमायो। अनि बाइबलमा लेखिएको रोमी 3:23 सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। पापको कारणले मानिसले परमेश्वरको महिमा पनि गुमायो है। यस प्रकारले आज मान्छेले सब थोक गुमाएर अदनको बगैँचाबाट निस्किनु पर्यो। मान्छेको हाल यस्तो भयो। तर मानिसले आदमले एउटा कुरा चाहिँ परमेश्वरबाट गुमाउन सकेन। परमेश्वरले एउटा कुरा चाहिँ गुम्न दिनु भएन। हाम्रो पुर्खा आदमले एउटा कुरा चाहिँ गुमाएन। त्यो नगुमाएको कुरा चाहिँ परमेश्वरको प्रेम हो। किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि अघि हामीले गीत पनि गायौँ। यर्मिया 31:3 यस्तो लेखिएको छ, मैले तँलाई अनन्तको प्रेमले प्रेम गरेको छु। यसकारणले परमेश्वर प्रेम हुनुहुन्छ अनि उहाँको प्रेम चाहिँ अनन्तको प्रेम भएको कारणले पाप गरेर आदमले सबै थोक गुमाए पनि एउटा कुरा गुमाएन, त्यो चाहिँ परमेश्वरको प्रेम हो। अनि यो परमेश्वर आज प्रेमी भएको कारणले आदमको सन्तानलाई उहाँले अझै पनि प्रेम गरिराख्नुहुन्छ। उहाँले पापीलाई पनि प्रेम गर्नुहुन्छ, अधर्मीलाई पनि प्रेम गर्नुहुन्छ, विरोधीलाई पनि प्रेम गर्नुहुन्छ, भ्रष्टलाई सबैलाई उहाँले प्रेम गर्नुहुन्छ। परमेश्वर चाहिँ प्रेमका परमेश्वर हुनुहुन्छ है। अब यो प्रेमको स्तर चाहिँ दुईवटा रहेछ। अहिले संसारमा हामी प्रेम भन्छौँ, मान्छेहरू प्रेमको पछाडि लागिरहेको हुन्छ। अनि आज हामी पनि प्रेम गर्छौँ। संसारको मान्छेले प्रेमको परिभाषा एउटा दिइरहेको छ, तर बाइबलले चाहिँ प्रेमको स्तरलाई प्रेमको दुईवटा स्तर बताएको रहेछ। एउटा चाहिँ मान्छेले आफैलाई प्रेम गर्छ है। मान्छेले सबैभन्दा बढी आफैलाई प्रेम गर्छ। अनि प्रभु यीशु मसीह अर्थात् परमेश्वरको आज्ञा पनि यो छ, तिमीले आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर। आज संसारमा मान्छेले अरूलाई त प्रेम गर्छ तर आफूलाई जस्तो प्रेम गर्दैन है। अनि यो प्रेमको घटी कमी भएको कारणले आज बाइबलमा लेखिएको छ, अधर्म बढेको हुनाले प्रेम सेलाएर गएको छ। अर्थात् जब अधर्म बढ्दै जान्छ प्रेम तल झर्दै जान्छ, जब प्रेम माथि चढ्दै जान्छ अनि अधर्म चाहिँ तल बढ्दै जान्छ। आज संसारमा किन अधर्म बढिरहेको छ भन्दाखेरि आज हामीले आफूलाई जस्तो प्रेम अरूलाई गर्न सकेका छैनौँ। अनि जसको कारणले गर्दा संसारमा अधर्म बढिरहेको छ। र अर्को प्रेमको स्तर जो परमेश्वरले हामीसँग माग गर्नुहुँदो रहेछ, त्यो चाहिँ आज सुप्रिम लभ, सर्वोच्च प्रेम, आफूलाई भन्दा बढी प्रेम चाहिँ परमेश्वरले हामीबाट उहाँले चाहना गर्नुहुँदो रहेछ। किनभने परमेश्वर प्रेम हुनुहुन्छ, प्रेमको खानी हुनुहुन्छ। अनि उहाँले पनि हामीलाई सुप्रिम लभ अर्थात् सर्वोच्च प्रेम हामीलाई उहाँले गर्नुभएको छ। उहाँको अनन्तको प्रेम है, खोट रहित प्रेम, यो प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले उहाँले पनि हामीबाट त्यस्तै प्रेमको माग गर्नुहुँदो रहेछ है। अनि प्रेमले चाहिँ क्षमा दिन्छ हैन। जस्तो हामीले पहिलो कोरिन्थी 13 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँ प्रेमको परिभाषा कति राम्रो सुन्दर तरिकाले वर्णन गरिएको छ। त्यहाँ पहिलो कोरिन्थी 13 अध्यायको म पढ्दैछु 4 पद। प्रेमले खुबै सहन्छ, प्रेम दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यमा आनन्दित हुन्छ। प्रेम भनेको यो हो है। अब मान्छेले आफैलाई सबैभन्दा बढी प्रेम गरेको कारणले आज मान्छे चाहिँ आफूप्रति धेरै नरम हुन्छ, तर अरूलाई प्रेम नगरेको कारणले मान्छे अरूप्रति धेरै कठोर हुन्छ है। अरूको न्याय गर्न मान्छे तम्सिहाल्छ, अरूको भुल दोष देखाउन मान्छे अगाडि बढिहाल्छ, तर आफ्नो भुल दोष छ भने सक्दो छोप्छ। किनभने प्रेमले अनेकौँ पापहरू ढाक्छ भनेर बाइबलमा लेखिएको छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि हाम्रो उहाँको प्रेमको कारणले हाम्रो अधर्म पापलाई उहाँले ढाप्न चाहनुहुन्छ। यो कुरो ठिकै हो, प्रभु यीशु मसीहको रगतले हाम्रो प्रेम ढापिन्छ। अनि यो प्रेमको अंश हामीसँग भएको कारणले आज मान्छेले आफैलाई प्रेम गरेको कारणले आफ्नो अधर्म भुल पाप चाहिँ मान्छेले जति सक्दो ढाकिरहेको हुन्छ। कसैले पनि आफ्नो पापलाई अधर्मलाई कोट्याउँदैन, अरूको सामु भन्दैन, लुकाउन खोज्छ। किन भन्दाखेरि मान्छेले चाहिँ आफैलाई प्रेम गर्दछ। अनि यो प्रेमले चाहिँ अघि हामीले पढ्यौँ, प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन। अर्थात् आफूले गरेको खराबीको हिसाब चाहिँ
त्यो मान्छे स्वयंले गर्दैन। हामी दोस्रो शमूएलको पुस्तकमा हामी हेर्नेछौँ दाउद राजाको विषयमा। हिजो बेलुका पनि हामी हेर्दै थियौँ। अनि यो दाउद राजाले चाहिँ पाप गर्छ अनि हामीलाई थाहा छ उसले बेतसेबासँग व्यभिचार गर्यो। उसको श्रीमान युरिया हित्तीलाई पनि उसले मारिदियो। अनि यो पापलाई उसले सक्दो ढाक्न खोजिरहेको थियो। जब नातान अगमवक्ता दाउद राजा कहाँ पुग्छन् अनि नातानले दाउदलाई उसको पाप प्रकट गरिदिन्छ एउटा दृष्टान्त भनेर है। सुरुमै भन्यो भने दाउद सायद रिसाउँथ्यो होला, तर एउटा दृष्टान्त यस्तो भनिदिन्छ कि कुनै ठाउँमा दुईजना मानिसहरू थिए। एउटा धनी मानिस थियो अनि अर्को गरिब मानिस। अनि धनी मानिसको धेरै भेडा बाख्राहरू थिए, गरिब मानिसको चाहिँ एउटै मात्रै पाठी थियो सम्पत्तिको नाममा। अनि उसले त्यो पाठीलाई औधी माया गर्थ्यो, सँगै सुताउँथ्यो, छोरीलाई जस्तै गरेर उसले आफ्नो छातीमा राखेर सुताउँथ्यो। एक दिन त्यो धनी मानिसको घरमा पाहुना आएछ अनि त्यो पाहुना टार्नका लागि त्यो धनी मानिसले आफूसँग भएको त्यो भेडा बाख्रालाई मारेन, तर गरिबको त्यो पाठी जसलाई उसले धेरै माया गरेको थियो त्यो पाठीलाई खोसेर उसले मार्छ अनि पाहुनालाई टार्छ है। जब यो सुन्ने बित्तिकै दाउद यति रिसाउँछ अनि उसले न्यायपूर्ण फैसला गरिदिन्छ। दोस्रो शमूएलको पुस्तक हामी 12 अध्यायमा आउनेछौँ। दोस्रो शमूएलको पुस्तक 12 अध्यायको 5 पद। तब दाउदको क्रोध त्यस मानिसप्रति ज्यादै दन्कियो अनि उनले नातानलाई भने, परम प्रभुको जीवनको कसम, यस्तो काम गर्ने त्यो मानिस निश्चय मर्नेछ भनेर दाउद बडो रिसाएर उसले फैसला गर्यो है, त्यो मान्छे मर्नुपर्छ भनेर। तर नातान अगमवक्ताले के भनिदिन्छ, त्यो मानिस तपाईँ हो, तपाईँले युरिया हित्तीलाई मारिदिनु भयो अनि उसको श्रीमतीलाई तपाईँले लिनुभएको छ, तपाईँले व्यभिचार गर्नुभएको छ भन्दाखेरि दाउद हस्रक्क हुन्छ है। किन दाउद पनि एउटा मान्छे हो अनि उसले आफैले प्रेम गरेको कारणले उसले चाहिँ लु हो र छ, लु मलाई मार, मलाई सजाय दियो उसले भनेन। उसले यति चाहिँ भन्छ मैले पाप गरेँ। उसले पनि आफूलाई क्षमा दिइहाल्यो तत्काल, हेर्नुहोस् हो। अनि उसले दयाको भिख खोज्दैछ, हेर्नुहोस्। यस कारणले प्रेमले चाहिँ पाप ढाकिन्छ, प्रेमले चाहिँ क्षमा दिन्छ। अनि मान्छेले चाहिँ आफूले गरेको भुल पापलाई तत्काल क्षमा गरिहाल्छ, किनभने मान्छेले चाहिँ आफूलाई प्रेम गरेको कारणले हो। यही प्रेम जब हामी एक दोस्रोलाई हामी गर्छौँ, हाम्रो छिमेकीलाई गर्छौँ है, हाम्रो मण्डलीको सदस्यहरूलाई गर्छौँ भने हामी पनि अरूलाई क्षमा गर्न तयार भइहाल्दो रहेछौँ। यस कारण यो कुरो बुझाउनलाई एउटा कथा नातान अगमवक्ताद्वारा भनियो। अनि यो दाउदको चरित्र हामीभित्र पनि छ, दाउदको स्वभाव हामीभित्र पनि छ है। आज हेर्नुहोस् त, हाम्रो घरको कोही सदस्यले, छोराले या छोरीले भुल पाप गर्यो भने है, व्यभिचार गर्यो भने है, हामी सक्दो लुकाउन खोज्छौँ। तर कसैको छोराले कसैको छोरीले जब पाप गर्न सुरु गर्छ भने, पाप गर्छ भने हामी चाहिँ एकदम प्रचार गरिदिइहाल्छौँ है, अनि बेइज्जत हामी गरिदिन सुरु गर्छौँ। यो चाहिँ किन भन्दाखेरि प्रेमको अभाव हो। यसकारण परमेश्वरको आज्ञा छ तिमीले आफैलाई जस्तै छिमेकीलाई पनि प्रेम गर है। दोस्रो चाहिँ परमेश्वरलाई सर्वोच्च प्रेमले प्रेम गर, सारा मन, सारा बल, सारा प्राणले परमेश्वरलाई प्रेम गर। हामी मत्ती 13 अध्यायमा एउटा दृष्टान्त देख्छौँ। परमेश्वरको राज्य चाहिँ यस्तो अरे एउटा व्यापारी जस्तो, जसले चाहिँ आज एउटा मोती खोज्दै हिँडेछ अनि एउटा यस्तो मोती उसले भेटेछ। त्यो मोती हात पार्नका लागि चाहिँ उसले जे गर्न पनि तयार हुने भयो। आफूसँग भएको सबै कुरा बेचेर त्यो मोतीलाई हात पार्नलाई ऊ तयार हुने भयो, हेर्नुहोस् है। अनि आफूसँग के थियो, सबै सम्पत्ति है, सबै सम्पत्ति बेचेर जब उसले त्यो मोतीलाई हात पार्छ अनि रमाउँदै खुसी हुँदै जान्छ, ऊ अनन्तको लागि ऊ धनी बन्छ। आज त्यो मोती अरू कोही नभएर हाम्रो प्रभु यीशु मसीह हुनुहुन्छ है। अब त्यो मोती जसरी त्यो व्यापारीले त्यो मोतीलाई यति साह्रो प्रेम गर्यो कि आफूसँग भएको सबै कुरो बेचेर पनि त्यो मोतीलाई हात पार्न ऊ रेडी भयो। उसँग के थियो होला, सम्पत्तिको नाममा घर थियो होला, गाडी थियो होला, जग्गा जमिन थियो होला, सुन थियो होला। सम्पत्ति भनेको छोराछोरी पनि हो, त्यो छोराछोरी गुमाउन पनि तयार भयो, श्रीमती गुमाउन पनि तयार भयो, आफूलाई गुमाउन पनि तयार भयो है। आज हेर्नुहोस् त, अनि त्यो सबै थोक गुमाएर त्यो मोतीलाई हात पार्यो भन्छ अनि ऊ रमाउँदै गऱ्यो। प्रभु यीशु मसीह हाम्रो त्यो मोती हुनुहुन्छ। आज हामीले उहाँलाई सर्वोच्च प्रेम गर्नुपर्ने रहेछ है। अनि सब थोक गुमाएर होइन, आज आमाको मुख हेर्ने दिन भन्छ अनि संसारमा आज मानिसहरूले आफ्नो आमाप्रति प्रेम प्रकट गरिरहेको हुन्छ है। जब हामीलाई एउटा जाँच आउला है, हामी आमालाई प्रेम गर्ने कि आमालाई भन्दा, हाम्रो जन्म दिने आमालाई भन्दा हामी प्रभुलाई प्रेम गर्ने, यो जाँच अब्राहमलाई पनि आयो। उसले आफ्नो एक मात्रै छोरो इसाकलाई यति साह्रो प्रेम गरेको थियो, तर उसले सर्वोच्च प्रेम परमेश्वरलाई म गर्छु भनेर उसले प्र्याक्टिकली उसले देखाउनु पर्यो
है। अनि परमेश्वरले पनि अब्राहमलाई आशिष दिनुभयो। यसकारणले सर्वोच्च प्रेम चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि त्यो परमेश्वरले हामीलाई सर्वोच्च प्रेम गर्नुभएको कारणले हाम्रो अधर्म पापलाई पनि उहाँले क्षमा गरिदिनु भयो। अब अधर्मको हिसाब लिनुहुन्न। हाम्रो अधर्म त पिठो पछाडि फालिदिनु भएको कुरो गर्छ। समुद्रको गहिरामा फालिदिएको कुरो गरेको छ बाइबलले। पूर्व र पश्चिम जति टाढो छ त्यति दूर फालिदिएको कुरो गरेको छ। किन? परमेश्वर प्रेम हुनुहुन्छ। अब यस्तै प्रेम है, जति हामी आफूलाई प्रेम गर्छौँ त्यति नै हामी हाम्रो छिमेकीलाई पनि प्रेम गऱ्यौँ भने, हाम्रो सङ्गी विश्वासीलाई पनि प्रेम गऱ्यौँ भने उनीहरूको भुल पापलाई पनि हामी क्षमा गरिदिन्छौँ। उनीहरूको आनी बानीलाई पनि हामी सहिदिन्छौँ। हामी नम्र भइन्छ। प्रेमले सबै कुरो सहने रहेछ। यसकारणले यो प्रेम चाहिँ परमेश्वरले आज हामीले गरेको चाहनुहुँदो रहेछ। किनभने अघि हामीले सुरुमा हाम्रो आदर वचन हेऱ्यौँ परमेश्वरको प्रेम। किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है। आज यो संसारमा प्रेमको विषयमा फिल्महरू बनेको छ, गीतहरू बनेको छ है। अनि यो प्रेममा धोका खाएको गीतहरू पनि फेरि बनेको छ। मान्छेहरू निराश भएका छन्, प्रेममा धोका पाएर सुसाइड गरेको छ। हेर्नुहोस्, प्रेमको विषयमा कविताहरू रचिएका छन्, उपन्यासहरू लेखिएका छन्, मोटा मोटा किताबहरू भएको छ। प्रेमकै कारणले युद्ध वारहरू पनि भएको कुरा हामी इतिहासमा पाउँछौँ है। प्रेम साँच्चै एउटा शक्तिशाली कुरो हो है। त हेर्नुहोस्, आज संसारको प्रेम चाहिँ धोकाले भरिएको छ होइन। हामी एउटा संसारमा हुँदा एउटा गीत सुन्थ्यौँ क्या, त्यो चाहिँ नारायण गोपालले गाएको थियो। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। जब मान्छेले कसैको प्रेम पाउँछ उसको जीवनमा चेन्ज हुन्छ अरे क्या, बदलाव आउँछ। हेर्नुहोस् यस कारणले आज हेर्नुहोस्, मान्छेको प्रेमले त मान्छे जिउन उसलाई रहर लाग्छ भने परमेश्वरको प्रेम जब हामीले चाखेको हुन्छौँ नि होइन, हामीलाई पनि आज संसारमा केही कुछ गरौँ भन्ने हुन्छ। निराशबाट हामी आशावादीतिर हामी जान्छौँ। यस कारणले आज हामीले चाहिँ प्रेम गर्नुपर्ने रहेछ है। अनि कति मान्छेले यस्तो पनि भन्छन् परमेश्वर प्रेम हुनुहुन्छ भने परमेश्वरले पापीलाई किन नरकमा हालिदिनु परेको, त्यो कुरो पनि गर्छ। यसो सोच्दा हो नै है। परमेश्वर त प्रेम हुनुहुन्छ, उहाँ त पापीलाई पनि प्रेम गर्नुहुन्छ। अनि कोही पापी पनि नरक गएको उहाँ चाहनुहुन्न, त उहाँको हातमा छ स्वर्ग र नरक लाने। त परमेश्वरले किन एउटा पापीलाई नरकमा हाल्नु, उहाँले त स्वर्ग लानु पर्ने नि। त्यस्तो प्रश्न पनि हाम्रो मनमा स्वाभाविक उठ्छ अनि अरूहरूको पनि उठ्छ। त्यतिखेर हामी बुद्धिमानी तरिकाले जवाब दिन नसकेर है हामी पनि अलमलमा परिरहेको हुन्छौँ। तर परमेश्वरको वचन भजन सङ्ग्रह 45 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, परमेश्वरले धार्मिकतालाई पनि प्रेम गर्नुहुन्छ भनेर लेखिएको छ। 45 अध्यायको 7 पद, तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। हेर्नुहोस् है, भजन 45 को 7, परमेश्वरले धार्मिकतालाई प्रेम गर्नुहुन्छ, अधर्मलाई घृणा गर्नुहुन्छ। परमेश्वर चाहिँ प्रेमको मात्रै परमेश्वर होइन, उहाँ धार्मिकताको पनि परमेश्वर हो है। जसरी सिक्काको दुईटा पाटा हुन्छन् त्यस्तै एकापट्टि उहाँको धार्मिकता छ, अर्कोपट्टि परमेश्वरको प्रेम छ। अब परमेश्वरको धार्मिकता भनेको के हो है? परमेश्वरको धार्मिकता भनेको उहाँले धार्मिकता भनेको राइचियस, राइट है, राइटबाट राइचियस आएको, राइट कुरा गर्ने, राइट काम गर्ने उहाँको राइचियसनेस। कहिले पनि उहाँले भुल गर्नुहुन्न, कहिले पनि उहाँले गल्ती गर्नुहुन्न है। अब उहाँको धार्मिकताको न्यायको फैसला के छ? पापको ज्याला मृत्यु भनेर उहाँले फैसला गर्नुभयो। यदि परमेश्वरले चाहिँ प्रेमी भएर पापको ज्याला मृत्यु होइन जीवन हो, पापी पनि जतिसुकै पाप गर तिमीहरू पनि स्वर्ग आउन पाउँछौ भनेको भए के हुन्थ्यो? अब शैतानले परमेश्वरलाई दोष लाउँथ्यो, परमेश्वरको धार्मिकता हुँदैन थियो। किनभने परमेश्वरको धार्मिकता भनेको उहाँले राइट डिसिजन, राइट जजमेन्ट उहाँले गर्नु पर्यो। राइट जजमेन्ट चाहिँ के हो भन्दाखेरि पापको ज्याला मृत्यु उहाँले फैसला गरिसक्नु भएको छ है। रोमी 6:23 लेखेको छ पापको ज्याला मृत्यु भनेको छ। तर परमेश्वर प्रेम हुनुभएको कारणले आज कोही पनि पापी चाहिँ नाश भएको उहाँले चाहनुहुन्न। यस कारणले परमेश्वरले आज उद्धार मुक्तिको प्रबन्ध गरिदिनु भएको छ। उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको छ है। यस कारणले परमेश्वर प्रेम हुनुहुन्छ। अनि यो संसारमा मैले बाइबल हेर्दाखेरि धेरै कुराहरू होला, तर 4टा कुरा मैले पाएँ मान्छेले चाहिँ कसलाई प्रेम गर्दो रहेछ। पहिलो कुरो हामी आउनेछौँ दोस्रो तिमोथीको पुस्तक 3 अध्याय अन्तिम दिनमा। अहिले हामी अन्तिम दिनमा जिरहेका छौँ। समयले यो कुरो सङ्केत गरिरहेको छ है। कोरोनाको महामारी, डर त्रास, यो चाहिँ कास्टिङमा त्यो सुरु मात्रै हो, अन्त चाहिँ होइन। तर अन्तिम दिनको लक्षण चाहिँ आइरहेछ। पानी पर्नुभन्दा अगाडि आकाशमा कालो बादल आउँछ, मेघ गर्जन हुन्छ, यो चाहिँ पानीको लक्षण हो है। त्यस्तै आज अन्तिम समयमा हामी यहाँ छौँ। दोस्रो तिमोथी 3 अध्यायको हामी पढ्ने रहेछौँ 2 पद, 1 र 2 पद। यो जानिराख अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछ
अहिले सङ्कष्टपूर्ण समय आइरहेछ, यो अन्तिम दिनको लक्षण हो। 2 पदमा किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने। हेर्नुहोस् त, अन्तिम दिनको लक्षण के रहेछ? मानिस आफूलाई मात्रै प्रेम गर्ने हुन्छ, स्वार्थी मानिस हो। हेर्नुहोस् त, अनि आज कति मानिसहरू गाडीमा चढ्छ, उसलाई राम्रो सिट चाहिन्छ, किनभने उसले आफूलाई प्रेम गरेको हो। उसलाई राम्रो बस्न लाउन मन लाग्छ, मिठो मिठो खानु मन लाग्छ, अरूले खाओस् कि नखाओस् मतलब छैन, अरूले लाओस् कि नलाओस् मतलब छैन, आफू भयो भने भइहाल्यो। यो चाहिँ मान्छेले आफूलाई गर्ने प्रेम हो है। आफूलाई मात्रै प्रेम गर्ने, आफूलाई क्षमा दिइहाल्छ, आफूलाई क्षमा दिइहाल्छ, आफ्नो पाप चाहिँ ढाकेको गर्छ, अरूको पाप चाहिँ कोटेको गर्छ है। अन्तिम दिनको लक्षण हो। मान्छेले चाहिँ के गर्छ अरे? आफूलाई मात्रै प्रेम गर्छ भन्छ। अर्को दोस्रो कुरो हामी यसैमा हामी हेर्नेछौँ 4 पद, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने। दोस्रो कसलाई प्रेम गर्दछ? पहिलो आफैलाई प्रेम गर्छ, दोस्रो मोज मजालाई प्रेम गर्छ। संसारमा हेर्नुहोस् त, आज छाडापन, नग्नता, अश्लीलताहरू, डिस्को डान्स है, सङ्गतिमा जाउँ, सेवा मान्छेलाई चासो छैन, प्रभुको वचन सुनायो है, उनीहरू विरोध गर्न तयारी हुन्छ, अनि मोज मस्तीमा एकदम कन्सर्टतिर जाने है, नराम्रो कुराहरू गर्ने। त्यस्तोमा चाहिँ मान्छेलाई बहुत प्रेम गरेको छ, त्यस्तोमा मान्छेले शान्ति खोजेको छ, तर शान्ति त्यसमा पनि छैन होइन। किनभने मोज मजालाई प्रेम गर्दा पनि मान्छेलाई शान्ति हुँदैन। तेस्रो चाहिँ छ पहिलो यूहन्ना 2 अध्यायमा आउनु त, पहिलो यूहन्ना 2 अध्यायको 5 पद, संसारलाई प्रेम नगर। 15 पद, पहिलो यूहन्ना 2 को 15 मा लेखेको छ, संसारलाई प्रेम नगर है। मान्छेले कसलाई पनि प्रेम गर्दो रहेछ? संसारलाई पनि प्रेम गर्छ। संसार भनेको चाहिँ संसारको रीतिथिति, धर्म, संस्कृति, अब हाम्रो बाबुबाजेदेखि चलिआएको रीति हो, हाम्रो चाड हो। मान्छेले आफ्नो चाड, संस्कृति, आफ्नो परम्परा, यति साह्रो कल्चरलाई माया गर्छ क्या, प्रेम गर्छ, जसको कारणले परमेश्वरको प्रेमलाई उनीहरूले बुझ्न चाहँदैन। यो हृदयमा चाहिँ संसारको प्रेम राखेको कारणले परमेश्वरको प्रेमलाई त्यो हृदयमा ठाउँ दिँदैन। यस कारणले मान्छे चाहिँ आज संसारलाई प्रेम गर्ने हुन्छ। अनि दोस्रो तिमोथी 4:10 मा लेखिएको छ, मान्छेले चाहिँ आज यो डेमास भनेको मान्छे रहेछ, उसले संसारलाई प्रेम गर्यो अरे, अनि प्रभुको दासहरूलाई, सङ्गतिलाई, प्रभुलाई छोडेर संसारतिर गयो। आज कति यस्ता जनहरू हुन्छन् परमेश्वरको प्रेम नजानेको कारणले संसारतिरै फर्केर जान्छन्, संसारको मोज मजालाई, संसारको धर्म, संस्कृति, कल्चर, रीतिथितिलाई प्रेम गरेर उतैतिर फर्केर गइरहेको हुन्छ। यो चाहिँ तेस्रो हो। अर्को प्रेम हामी सबैलाई थाहा छ, पहिलो तिमोथीको पुस्तक 6 अध्याय, पहिलो तिमोथी 6 अध्याय, त्यहाँ चाहिँ रुपैयाँ पैसाको प्रेम 10 पदमा लेखिएको छ, 6:10, किनकि रुपैयाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो भनेर लेखिएको छ है। आज हेर्नुहोस्, रुपैयाँ पैसा हामी सबैलाई चाहिन्छ होइन। आज हामी विश्वासी धनी भएको राम्रो हो, पैसा कमाउनु राम्रो हो, बिजनेस व्यापार गर्नु राम्रो हो है। यसको मतलब चाहिँ रुपैयाँ पैसा चाहिँ हामीले नकमाउनु, हामी गरिब हुनु भनेको होइन, हामी धनी हुनुपर्छ संसारमा है। हामीले हाम्रो मण्डलीमा दशांश भेटी दिन्छौँ, अनि सेवा गर्नको लागि हामीलाई रुपैयाँ पैसा चाहिन्छ होइन, प्रचार गर्नको लागि पैसा चाहिन्छ, ट्र्याक छाप्नको लागि पैसा चाहिन्छ, हामीलाई पैसा चाहिन्छ। तर बाइबलले चाहिँ रुपैयाँ पैसा नकमाउनु भनेको होइन, तर रुपैयाँ पैसालाई प्रेम चाहिँ नगर्नु भनेको है। रुपैयाँ पैसालाई चाहिँ हाम्रो हातसम्म चाहिँ आउन दिनु अरे कि, तर त्यो पैसालाई चाहिँ हाम्रो हृदयभित्र चाहिँ पस्नु नदिनु अरे क्या। जब यो हृदय चाहिँ परमेश्वरको स्थान हो, परमेश्वरको प्रेमले भरिनुपर्ने ठाउँ हो, त्यो प्रेमले भरिनुपर्ने ठाउँलाई हामीले रुपैयाँ पैसाको प्रेमले भर्यौँ भने परमेश्वर बाहिर बस्नु रहनुहुन्छ, अनि हाम्रो हृदयभरि रुपैयाँ पैसा हुन्छ। एकजना मान्छेको मैले कहानी सुने, साह्रै माया लाग्यो। त्यो मानिस चाहिँ दक्षिण भारतको भयङ्कर कुख्यात मान्छे हो, उसको नाम चाहिँ वीरप्पन हो। तपाईँहरू कतिले सुन्नुभएको छ है। उनले कर्नाटक अनि तमिलनाडु अनि आन्ध्र प्रदेश 3वटा स्टेटलाई बहुत दुःख दियो। जङ्गलमा बस्थ्यो अनि हात्तीको शिकार गर्थ्यो, हात्तीको दाराहरू बेचेर धेरै पैसा कमायो, रक्तचन्दनको तस्कर गर्यो है। अनि जङ्गलको सेक्युरिटी फोर्सको मान्छेहरूलाई, पुलिसलाई कति मार्यो उसले, जङ्गलमै बस्थ्यो। अनि ठुल्ठुलो अभिनेताहरूलाई पनि किडन्याप गर्यो, अनि करोडौँ रुपियाँ फिर्ती पैसा माग्यो। उसले यति अरबौँ पैसा कमायो अरे क्या त्यो वीरप्पनले। तर त्यो पैसा उसले कहाँ राख्यो भन्दाखेरि ब्याङ्कमा राखेन, ब्याङ्कमा राखेर उसले ब्याज खाएन, महल बनाएर है सुनको पलङमा सुतेन, जङ्गल बस्थ्यो, ओडार उदि लुकी बस्थ्यो, कुदिन्थ्यो। आज यहाँ बस्यो भने भोलि उहाँ है, उसले यति धेरै पैसा कमायो, उसले रुपैयाँ पैसालाई प्रेम गर्यो, तर उसले सुख चाहिँ कहिल्यै भएन। अनि त्यो पैसा चाहिँ उसले कहाँ राख्थ्यो अरे भन्ने, कुनै रुखको निशानामा चिन्ह लगाएर उसले गाडेर राख्थ्यो अरे क्या।
अरबौँ पैसा एक दिन त्यो मान्छे रुपियाँ पैसालाई यति साह्रो प्रेम गर्यो अनि त्यो मान्छे मर्यो, पुलिसले उसलाई मार्यो, तर उसले लुकाएको पैसाहरू अहिलेसम्म पनि भेट्न सकेको छैन। यो उपदेशकको पुस्तक भन्छ जसले सुन्दर चाँदीलाई प्रेम गर्छ ऊ सुन्दर चाँदीबाट कहिले पनि तृप्त हुँदैन अरे। आज संसारको रुपियाँ पैसालाई जब मान्छेले प्रेम गर्छ भने नि कहिले पनि मान्छे सन्तुष्टि हुँदैन है। त्यस कारणले रुपियाँ पैसालाई प्रेम गर्दाखेरि आज मान्छेले डकेट गरेको छ, मान्छेको हत्या गरेको हुन्छ, ब्याङ्क लुटेको हुन्छ, अनि उसको जीवन बर्बाद हुन्छ, ऊ जेल जानुपर्छ, उसको बदनामी हुन्छ, उसको हृदय छेडै भरिएको हुन्छ भन्दा रुपियाँ पैसाको प्रेमको कारणले। यस कारणले 4टा प्रेम मान्छेले प्राय गर्दो रहेछ। पहिलो आफैलाई प्रेम गर्ने है, दोस्रो चाहिँ आज यो मोज मस्तीलाई प्रेम गर्ने, तेस्रो संसारलाई प्रेम गर्ने, चौथो रुपियाँ पैसालाई प्रेम गर्ने। तर आज मान्छेले हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ। अनि साइकोलोजिस्टहरू पढ्नेहरूले के भनेको छन् भने मैले कतै पढेको थिएँ, मान्छेले चाहिँ 2टा कुरो खोज्छ अरे क्या। किनभने हामीसँग हृदय छ अनि यो हृदय चाहिँ एउटा प्रेमको सिम्बल पनि हो है। अनि मान्छेले लभ भन्ने साइन गर्नु पर्यो भने यसो एउटा पाना बनाइन्छ, अनि पाना भन्नुदेखि हामी लभ भन्ने बुझ्छौँ। अनि कतिले चाहिँ आई लेखेको हुन्छ, पाना हुन्छ, अनि यु लेखेको हुन्छ है। यो चाहिँ एउटा लभको सिम्बल, अर्थात् हाम्रो हृदय चाहिँ लभको सिम्बल हो। अनि यो हाम्रो हृदयले चाहिँ जहिले पनि प्रेम खोज्छ भन्छ। आउनुहोस् त, यो कुरो श्रेष्ठ गीतमा लेखेको छ, म त प्रेमको रोगी छु भन्छ। आउनुहोस् है, श्रेष्ठ गीत हामी हेर्ने रहेछौँ 5 अध्यायको 8 पद। श्रेष्ठ गीत 5 अध्यायको 8 पद म पढ्दैछु। हे यरुशलेमका छोरीहरू हो, म तिमीहरूलाई आग्रह गर्दछु, तिमीहरूले मेरा प्रियलाई भेटायौ भने उहाँलाई भनिदेऊ म प्रेमको रोगी छु। आज मान्छे चाहिँ के हुन्छ अरे भन्ने नि प्रेमको रोगी हुन्छ है। प्रेम रोग लाग्यो भन्छ नि, किनभने उसको हृदयले चाहिँ प्रेम खोजेको, खासमा मान्छेले चाहिँ प्रेम खोजिरहेको हुन्छ। अनि त्यो प्रेमको खोजी भएको कारणले उसले चाहिँ केही नपुगेको है, कता के को प्यास लागेको, के को भोक लागेको जस्तो हुन्छ है। अनि सुनचाँदी उसले कमाउन सुरु गर्छ, धन सम्पत्ति कमाएर पो म सन्तुष्टि हुन्छु कि भन्छ। सम्पत्तिले है आफ्नो हृदय भर्न खोज्छ, भरिँदैन। मोज मजाले आफ्नो हृदय भर्न खोज्छ, त्यसले पनि भरिँदैन है। कोही एउटा सुन्दरी स्त्री देख्छ, फिल्ममा खेल्ने हिरो नि, त्यो स्त्रीलाई बिहा गर्न पाएँ है म त कति सुखी हुन्थेँ होला भनेर त्यस्तो सोच्छ। अनि राम्री स्त्री ह्यान्डसम केटासँग पनि बिहा गर्छ, मान्छे प्रेमको भोको भएर क्या। तर तिनीहरूसँग गरेर पनि मान्छे सन्तुष्टि हुँदैन होइन। मान्छे चाहिँ प्रेमको भोको हुन्छ। तर खास हाम्रो हृदय चाहिँ परमेश्वरको प्रेमले भरिनु हो, अनि मात्रै हामी सन्तुष्टि तृप्त बन्ने रहेछौँ है। अनि अर्को चाहिँ मैले भने 2टा साइकोलोजिस्टले भनेको, एउटा मान्छे प्रेम खोजी गर्छ है, अर्थात् मलाई कसैले प्रेम गरोस् भन्ने चाहन्छ। आज काठमाडौँमा नि एउटा भर्खरको 9 वर्ष या 11 वर्षको सानो नानीले सुसाइड गर्यो क्या। अनि सुसाइड गरेछ, अनि अचम्मै भयो, यत्रो सानो नानीले कसरी सुसाइड गर्यो, किन, कारण के पर्यो भन्दाखेरि उसले सुसाइड नोटमा लेखेको रहेछ, मलाई त कसैले माया गरेन, दाजुभाउजूले पनि माया गरेन, स्कुलमा सर मिसले पनि मलाई माया गरेन। हेर्नुहोस् त, एउटा सानो नानीले पनि प्रेम खोजेको क्या। अनि त्यो प्रेम नपाएको कारणले ऊ निराश भएर सुसाइड गरेको नि त। हेर्नुहोस्, मान्छे किन आज संसारमा सुसाइड गर्छ, निराश हुन्छ है। एकजना साथीले भन्दै थियो, यार म काठमाडौँमा छु, यति धेरै मान्छेहरू छ, म त एक्लो भए जस्तो लाग्छ भन्छ। किन? उसले मान्छेको प्रेम पाएन क्या। है मान्छेको प्रेम पाएर पनि ऊ निराश नै हुन्छ, उसले प्रेम खोजेको है। यस कारणले त मलाई माफ गर्नु होला, संसारमा गीतहरू पनि प्रेमको गीत बनाएको क्या। त्यो पहिले हामी सानोमा सुन्थ्यौँ क्या, एउटा गीत थियो, यति धेरै माया दियो बाँच्ने रहर बढ्न लाग्यो, अनि त्यस्तै के गीत थियो क्या है। संसारमा मान्छेले प्रेम पायो भने बाँच्न मन लाग्छ अरे क्या। हेर्नु, आज हामीले पनि परमेश्वरको प्रेम पाएको छौँ, यो प्रेमलाई हामीले जान्यौँ भने हामीलाई पनि बाँच्न मन लाग्छ, केही कुछ गर्न मन लाग्छ। तर परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा हामीले ठाउँ दिनौँ भने नि है, रुपियाँ पैसालाई ठाउँ दियौँ, मोज मस्तीलाई हामीले ठाउँ दियौँ, संसारलाई ठाउँ दियौँ, या आफैलाई हामीले प्रेम गऱ्यौँ भने नि हाम्रो जीवन चाहिँ खल्लो हुँदै जान्छ है। यस कारणले मैले भने पहिलो मान्छेले प्रेम खोज्छ, दोस्रो है म पनि कसैलाई प्रेम गरौँ। मान्छेको साइकोलोजी त्यो हुन्छ अरे क्या है। कुनै एउटा जवान केटा छ, अनि एउटा जवान केटी देख्छ सुन्दरी, मान्छे उसलाई प्रेम गर्न थालिहाल्छ। तर मान्छेको प्रेम चाहिँ फोस्रो हुन्छ नि होइन। हामी बाइबलमै देख्छौँ, दाउदको छोरा अमोनले कस्तो प्रेम गरे, उसले एउटा सुन्दरी केटी देखे, प्रेमको यति साह्रो रोगी भयो, उसको प्रेम पाउनलाई तडपियो है, पछि पाए पनि तर त्यो प्रेमले उत्तृप्त हुन सकेन। अनि उसले पनि त्यहाँ
कुकर्म गरेको छ। अनि पहिलेको प्रेमभन्दा पछिको घृणा चाहिँ झन् धेरै भयो अरे क्या। यस कारणले हेर्नुहोस्, आज यो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, अनि यो परमेश्वरको प्रेम अनि प्रभु यीशु मसीहको अनुग्रह भन्छ है। यस कारणले हामीलाई पनि परमेश्वरले बोलाउनु भयो प्रेमले, हामी अधर्मी पापीलाई। अनि यही श्रेष्ठ गीतमा भन्छ, उहाँले चाहिँ हामीलाई प्रेमको झन्डा देखाउनु भयो भन्छ है, हरियो ग्रिन सिग्नल हामीलाई देखाउनु भयो होइन। अनि यस कारणले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। जब हामी कसैलाई प्रेम गर्छौँ अनि हामी केही न केही चाहिँ उसलाई उपहार दिन्छौँ, यो चाहिँ प्रेमको प्रमाण हो है। कसैले मलाई धेरै प्रेम गर्छ, उसले मलाई उपहार दिएको हुन्छ। त परमेश्वरले पनि हामीलाई सर्वोच्च प्रेम गर्नुभयो भने हामीलाई उहाँले के दिनुभयो? हामी एउटा उपहार हेर्छौँ, यो चाहिँ सर्वोच्च उपहार हो, सारा मानिस जातिलाई दिनुभएको। हामीलाई पढिरहेको यो वचन हो यूहन्ना 3:16, यस्तो लेखिएको छ। यूहन्ना 3:16 म पढ्दैछु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। हेर्नुहोस्, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, त परमेश्वरले संसारलाई के दिनुभयो? संसारको मानिसहरूलाई, अधर्मी पापमा मरेका मानिसहरूलाई भन्दा आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभयो। अब प्रभु येशू ख्रीष्ट जीवन हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट महिमा हुनुहुन्छ है। प्रभु येशू ख्रीष्ट हाम्रो धार्मिकता हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो बुद्धि हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो पवित्रता हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो छुटकारा हुनुहुन्छ होइन। जब पहिलो मानिस आदमले नि जो अदनको बगैँचा जो गुमायो नि, त्यो कुरो सबै कुरो वापस दिनलाई प्रभु येशू मसीह संसारमा आउनुभयो। उहाँ स्वयं परमेश्वर मानिस बनेर आउनुभयो है। पहिलो मानिस आदमले के गुमायो? पवित्रता गुमायो। प्रभु येशू ख्रीष्ट नै हाम्रो पवित्रता। पहिलो मानिस आदमले धार्मिकता गुमायो, प्रभु येशू ख्रीष्ट नै हाम्रो धार्मिकता। अब हामीले पायौँ नि त, परमेश्वरले दिनुभयो। अब हामीले हात थाप्यौँ, हामीले लियौँ परमेश्वरको धार्मिकतालाई, परमेश्वरको पवित्रतालाई है। अनि पहिलो कोरिन्थी 1:9 होइन, उहाँले हामीलाई सङ्गतिको निम्ति बोलाउनु भयो। अब परमेश्वरसँग फेरि हाम्रो सङ्गति अनि हामी अब एउटा रूपदेखि अर्को रूपमा हामी ढालिँदै जाँदैछौँ। हाम्रो पुर्खा आदमले जो गुमाए नि परमेश्वरको स्वरूप, फेरि हामी पाउँदैछौँ, एक महिमादेखि अर्को महिमामा सर्दैछौँ। अनि जब हामी माथि बादलमा उठाइनेछौँ अनि हामी उहाँ जस्तै हुनेछौँ, उहाँकै स्वरूपमा हामी ढालिनेछौँ। आज जो आदमले सब थोक गुमाएको थियो नि, हामीले येशू ख्रीष्टमा, प्रभु येशू ख्रीष्टमा सबै कुरो हामीले फिर्ता पाएका छौँ। यो प्रेमको कारणले गर्दा हो है। अनि प्रभु येशू ख्रीष्ट आज प्रेमको कारणले गर्दा हाम्रो पापलाई लिएर उहाँ क्रुसमा बलि हुनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा जी उठ्नुभयो। अनि उहाँको सर्वोच्च प्रेम हो है। यस कारण त्यो प्रेमको युद्ध प्रभु येशू ख्रीष्टले लड्नुभयो संसारमा। आज संसार जित्नको लागि मान्छेले हेर्नुहोस् त गोली, गट्ठा, बारुद, अनेक राइफल, मिसाइलहरू प्रयोग गरिरहेको छन् होइन। अनि संसार कब्जा गरिरहेको छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ यस्तो एउटा प्रेमको युद्ध लड्नुभयो, उहाँले चाहिँ हाम्रो हृदय जित्नुभयो क्या है। आज गोली, गट्ठा, बन्दुकले सहर कब्जा गर्न सकिन्छ, तर एउटा सहरको मान्छेको हृदय चाहिँ प्रेमले मात्रै जितिन्छ। यसकारण प्रभु यीशु मसीहले भन्नुभयो, मैले संसारलाई जितेको छु। कसरी उहाँले संसारलाई जित्नुभयो भन्दा प्रेमले जित्नुभयो। आज नेपाललाई पनि जित्नुभयो, चाइनालाई पनि जित्नुभयो, उहाँले रसियालाई पनि जित्नुभयो, अमेरिकालाई जित्नु, संसारलाई उहाँले जित्नुभयो। त्यो चाहिँ प्रेमले हो। आज एउटा कठोर मान्छे साउल पछि पावल भयो, ख्रीष्टको प्रेमले गर्दाखेरि ऊ हिउँ जस्तै पग्लियो। हामी भजन गाउँछौँ, क्रुसको वेदी अगाडि ऊ रोयो, उसले सरेन्डर गर्यो। प्रभु येशू, म तपाईँलाई सरेन्डर गर्छु, तपाईँ मेरो प्रभु हुनुहुन्छ। यो प्रेमले गर्दाखेरि, प्रभु येशू मसीहको प्रेमले गर्दाखेरि। अनि हामीले हेऱ्यौँ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह है। यस कारण प्रभु येशू मसीहको अनुग्रह हेर्नुहोस्, परमेश्वर पिताको प्रेम। हामी यो सुन्दर कुरा चाहिँ हामी एफएसीको पुस्तकमा हामी देख्छौँ है। आउनुहोस् त, एफएसीको पुस्तक 1 अध्यायमा हामी परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति भनेर हामीले हेरिरहेको छौँ। त्यो एफएसीको 1 अध्यायमै हामी देख्छौँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। त प्रेम गरेको कारणले के गर्नुभयो? एफएसी 1:4 उहाँले चुन्नुभयो जगतको उत्पत्ति अघि। हेर्नुहोस् त है, हामी पापीलाई उद्धारमुक्ति पाऊँ भनेर उहाँले चुन्नु भएको, पुत्रको रूपमा ढाल्यौँ भनेर फेरि उहाँले हामीलाई ठहराउनु भएको होइन। 1:4 यही लेख्यो, त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर, उहाँ परमेश्वरको प्रेममा पवित्र र निर्दोष हौँ भनेर है। उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह हामी 7 पदमा देख्छौँ है। त्यहाँ लेखेको छ, उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। देख्नुभयो परमेश्वर पिताको प्रेम, उहाँले जगतको उत्पत्ति अघि हामीलाई चुन्नुभयो। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह क्रुसमा उहाँले बहाउनु भयो। अनि त्यो अनुग्रहको धनले हामीले छुटकारा पायौँ,
पापको क्षमा पायौँ। अनि एफिसी 1:13 पदमा अब पवित्र आत्माको कुरो गरेको छ। पवित्र आत्माले छाप मार्यो है। जब हामी कुनै एउटा अफिसमा जान्छौँ नि अनि कुनै एउटा काम गर्नु पर्यो भने पहिले हाकिमले रातो अक्षरले साइन गर्छ क्या है। अब त्यो साइन गरेर मात्रै त्यो कागज चाहिँ काम लाग्दैन, तर त्यहाँ चाहिँ के चाहिन्छ? छाप पार्नु पर्यो, अफिसको छाप हुनु पर्यो अनि त्यो हाकिमको पनि छाप हुनु पर्यो। प्रभु यीशु ख्रीष्टको रगतले हाम्रो पाप मेटियो, साइन गरिदिनु भयो रातो रगतले। तत्कालै प्रभु यीशु मसीहले पवित्र आत्माको छाप हामीमा लाग्यो अनि यो छापको कारणले आज हामी सङ्गतिमा छौँ। अब प्रभु यीशु ख्रीष्ट अनुग्रह लिएर आउनुभयो। हामीलाई थाहा छ पहिलो यूहन्ना 1:17 मूसाद्वारा व्यवस्था आयो, तर प्रभु यीशु ख्रीष्टद्वारा अनुग्रह आयो। अब व्यवस्था प्रभु यीशु ख्रीष्टले भन्नुभयो म व्यवस्था रद्द गर्न होइन पुरा गर्न आएको हुँ। यो संसारमा कोही पनि मान्छेले व्यवस्था पुरा गर्न सक्दैन। व्यवस्था पुरा गर्ने एकैजना हुनुहुन्छ, उहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो भनिन्छ। बाइबलमा 613वटा आज्ञाहरू छन् अरे क्या है। तर मान्छे एउटा आज्ञामा जब चुक्यो सबैमा चुकेको जस्तो हो। अनि व्यवस्था अनुसार सबै मान्छे आज मृत्युमा जानै पर्छ। त व्यवस्था भनेको सरल रूपमा यति बुझ्नुहोस्, व्यवस्था भनेको कानुन हो, ल हो, नियम हो है। अनि कानुन चाहिँ जिउँदो मान्छेको लागि मात्रै बनाइन्छ, मरेको मुर्दाहरूको लागि कानुन हुँदैन। संसारमा छ र है। फेरि पशुको लागि पनि कानुन हुँदैन। तर व्यवस्था अनुसार हामी हिब्रूको पुस्तक 12 अध्यायमा हेर्नुहोस् त, त्यो सिनाई पर्वतमा यस्तो एउटा भयानक दृश्य थियो। मूसा पनि डरले कामिरहेको थियो, आगोको त्यो ज्वाला थियो, गर्जन थियो, पहाडहरू कामिरहेको थियो। त्यहाँ यस्तो आदेश थियो, खबरदार त्यहाँ मान्छेले मात्रै न पशुले पनि छुला, पशु पनि छुयो भने त्यो पनि मर्नुपर्छ। यति क्रूर हो व्यवस्था भनेको। व्यवस्थाले कसैलाई छोड्दैन संसारमा। आज पशुको लागि कानुन हुँदैन, तर व्यवस्थाले त पशुलाई पनि नछोड्ने। हेर्नुहोस् व्यवस्था यस्तैसम्म निष्ठुरी थियो है। अनि हेर्नुहोस् त, अनि त्यस्तो तरिकाले व्यवस्था दियो अनि त्यो व्यवस्था अनुसार चाहिँ आज कोही पनि धर्मी हुन सक्दैन। तर प्रभु यीशु ख्रीष्टले व्यवस्थालाई पालन गरिदिनु भयो। अनि अघि मैले भने संसारमा नियम कानुन चाहिँ जिउँदोको लागि हुन्छ भने यो व्यवस्था पनि जिउँदो मानिसहरूको लागि बनाइएको हो। आउनुहोस् त हामी यो कुरो रोमीको पुस्तक 7 अध्याय हामी हेर्छौँ। त्यहाँ राम्ररी हेऱ्यो भने त्यहाँ प्रार्थना सहित भयो भने व्यवस्था के हो, कसरी हामीले छुटकारा पायौँ भन्ने कुरो त्यहाँ लेखिएको छ। तर म समय नभएको कारणले म तपाईँलाई एउटा वचन चाहिँ पढ्न लाउँछु। रोमीको पुस्तक 7 अध्याय 1 पद। हे भाइहरू हो, के तिमीहरूलाई थाहा छैन? किनभने म व्यवस्था जान्नेहरूसँग कुरा गरिरहेको छु। जबसम्म मानिस जिउँदो हुन्छ तबसम्म व्यवस्थाले त्यसमाथि राज्य गर्दछ। हेर्नुहोस् त, जबसम्म मान्छे जिउँदो हुनुहुन्छ तबसम्म व्यवस्थाले त्यो माथि राज्य गर्छ अरे। हामी पनि एक समय जिउँदो थियौँ, के को लागि? पापको लागि जिउँदो थियौँ। व्यवस्थाले हामीमाथि राज्य गरिरहेको थियो। तर हामी मर्यौँ है। मरेपछि व्यवस्थाबाट छुटकारा हुन्छ। हामी कसरी मर्यौँ? प्रभु यीशु मसीह क्रुसमा मर्नुभयो आजभन्दा 2000 वर्ष अगाडि। प्रभु यीशुसँग हामी पनि मर्यौँ। अब हामी उहाँसँगै मर्यौँ भनेपछि व्यवस्थाबाट हामी पनि छुटकारा पायौँ। अघि मैले भने नि त व्यवस्था कानुन चाहिँ जिउँदोहरूको लागि हो, मरेको लागि होइन। अब हामी प्रभु यीशु ख्रीष्टसँगै मर्यौँ, प्रभु यीशु ख्रीष्टसँगै गाड्यौँ अनि प्रभु यीशु ख्रीष्टसँगै हामी बौरी उठ्यौँ। अब हामी नयाँ जन्म पायौँ, नयाँ मनुष्य हामी भयौँ है। संसारमा 2वटा वंशको कुरो गरेको छ बाइबलमा। एउटा वंश चाहिँ आदमको वंश हो। यो संसारमा जति मान्छेहरू छ 3वटा नस्ल छ, आर्यन है, अनि नेग्रो अनि मङ्गोल। संसारभरिको यी 3 नस्ल संसारभरिको मान्छेहरू चाहिँ आदमको सन्तान हो। रोमी 5:12 प्रेरित 17:26 अनुसार एउटा रगत अर्थात् आदमको रगतबाट संसारको मान्छेहरू बन्यो। म पनि आदमको सन्तान हो, मेरो शरीरमा पनि आदमको रगत आयो। म आदमको वंश थिएँ। तर जब मैले प्रभु यीशु मसीहलाई विश्वास गरेँ नि, अर्को आदम, स्वर्गबाटको आदम भन्छ क्या बाइबलले, दोस्रो आदम भन्छ। प्रभु यीशु ख्रीष्टको वंशमा म गाभिएँ। प्रभु यीशु ख्रीष्टको निर्दोष रगत अब ममा आयो। रगतमा जीवन छ। प्रभु यीशु ख्रीष्टको अनन्त जीवन उहाँको रगतद्वारा ममा आयो। मैले विश्वास गरिलिएँ। अब म आज म प्रभु यीशु मसीहको वंशलीमा गाभिएँ। त्यसकारण अब यसो भन्न सकिन्छ यो व्यवस्था चाहिँ आदमको सन्तानलाई हो है, पहिलो आदमको सन्तानलाई। तर अब म के भएँ? म प्रभु यीशु मसीहको वंश भएँ, प्रभु यीशु ख्रीष्टको सन्तान भएँ। अब मलाई व्यवस्थासँग केही लिनु दिनु छैन। म अनुग्रहको युगमा आएँ अनि त्यो अनुग्रहले आज मैले मुक्ति पाएँ है। यस कारणले प्रभु यीशु मसीह चाहिँ अनुग्रह लिएर आउनु, परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति है। पवित्र आत्मा भनेको चाहिँ एउटा धागो जस्तो होइन। धागोले फुलको थुङ्गालाई उन्छ नि,
अब कति थरीको फुलहरू छ है, सबैलाई त्यो धागोले उनेको हुन्छ अनि एउटा माला भन्छ, कति मजाले मिलेर बसेको है। पवित्र आत्माको छाप हामीलाई लाग्यो, हाम्रो यहाँ भाइहरू हुनुहुन्छ उहाँहरूसँग पनि पवित्र आत्माको छाप लाग्यो, ममा पनि लाग्यो। अनि पवित्र आत्माले चाहिँ हामीलाई एउटा सङ्गतिमा हामीलाई लान्छ है। अनि यो चाहिँ पहिलो यूहन्नामा लेखेको छ। अनि हाम्रो सङ्गति पितासँग अनि पुत्रसँग हुन्छ अनि प्रभुको लोकहरूसँग यो सङ्गति हुन्छ भनेर लेखिएको छ। सायद हामीले हिजो पनि यो कुरा हेर्दै थियौँ है। यहाँ लेखिएको छ 3 पद, तिमीहरूले पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका छौँ सो कुरा तिमीलाई सुनाउँछौ अनि हाम्रो सँग साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। हामीसँग सङ्गति पाऊ अनि हाम्रो सङ्गति चाहिँ पितासँग छ, पुत्रसँग छ। यो सङ्गतिमा लाने काम चाहिँ पवित्र आत्माले गर्छ है। म कालिम्पोङबाट अस्ति नयाँ सालको सेवामाबाट झर्दै गर्दाखेरि गाडीमा एकजना भाइ संयोगले मेरो छेउमा आउनुभयो अनि मैले वास्ता गरिनँ, उहाँले पनि सुरुमा मलाई वास्ता गर्नु भएन है। अनि सायद यो कालिम्पोङबाट कोही भाइ होला, लेप्चा भाइ होला या राई होला, लिम्बू होला भने त्यस्तो एउटा मङ्गोल फेसको हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो पवित्र भाषाको ब्यास लगाएको कारणले उहाँले हेर्नुभयो अनि हेर्नुभएपछि म विश्वासी भन्ने कुरो थाहा भयो अनि मसँग कुरो गर्नुभयो। अनि उहाँ पनि विश्वासी हुनुहुँदो रहेछ है। अनि उहाँ चाहिँ जापानिज हुनुहुँदो रहेछ होइन, तर नेपाली मजाले बोल्नुहुने। अनि उहाँले चाहिँ दार्जिलिङको एउटा बहिनीसँग बिहा गर्नुभएको रहेछ। अनि तपाईँहरूको कहाँ भेट भयो भन्दाखेरि मैले सोद्धा सिङ्गापुरमा भेट भएछ अनि बिहा गरेर इन्डियामा आएर बस्नुभएको रहेछ। उहाँ एउटा मिसनरी भएर प्रभुको काम गरिराख्नु भएको रहेछ। तर जब हामी पहिलो भेट उहाँसँग भयो, हामीले गफ गर्न थाल्यौँ, प्रभुको कुरा गर्न थाल्यौँ, बाइबलको कुरा गर्न थाल्यौँ, प्रचारको कुरा गर्न थाल्यौँ। हामी त्यति मजाले क्या मानव पहिलेदेखि नै हामी सँगै भेटे जस्तो है, सँगै चिने जस्तो। अनि जब हामी आयौँ उहाँले गाडी भाडा पनि उहाँले तिर्नुभयो है, यति साह्रो उहाँले प्रेम गर्नुभयो, मैले पनि प्रेम गरेँ। हामी बिचको एउटा सङ्गति सुरु भइहाल्यो कि त्यो चाहिँ किन भन्दाखेरि पवित्र आत्माको कारणले है। उहाँले प्रभुलाई पाउनुभयो, पवित्र आत्माको छाप लिनुभयो, मैले पनि प्रभु पाएँ, मैले पनि पवित्र आत्मा छाप पाएँ। हामी एउटै आत्मामा हामी एउटै ट्र्याकमा आइहाल्यौँ है। उहाँलाई मैले त्योभन्दा अगाडि देखेको पनि थिइनँ, अहिले पनि देखेको छैन, तर उहाँप्रति मेरो अझै पनि मेरो हृदयमा प्रेम छ है। त्यो एउटा सङ्गति चाहिँ के हो, पवित्र आत्मा हामीले पाएको कारणले। यस कारणले आज परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति यो चाहिँ बनिरहेको होस्।